लु अब गुड टु सी यु लङ टाइम हजुर हुन्छ त्यसो थाल्दा हुन्छ नि हजुर एकछिन है अंकल just give me a second I'll put you in live then can you start then please यता त हिउँ परेर दाजु पुरा ए हजुर सेप्टेम्बर भएको छ आज त हजुर हजुर उता सबै जाति नै हुनुहुन्छ होला है दाजु हजुर जाति नै छ आज एउटा ऊ भयो मृत्यु फनिङ दाजु चिन्नुहुन्छ नि फनिङ अङ्कल हजुर वाङदी फनिङ भन्ने थियो मामासँग पहिले हिँड्नुहुन्थ्यो हजुर उहाँलाई पनि प्रब्लम उठाउनु भयो कि पर्सि चाहिँ फ्युनरल छ उहाँको अरू त सबै ठिकै छ हवस् त सबैलाई जय मसी ल हामी प्रभुले थेस्सलोनिका मण्डलीलाई दिनुभएको प्रतिज्ञालाई पढिकन त्यस बारेमा केही विचारहरू हामी हेर्नेछौँ ल हामी एक्सोडस 23:27 ने प्रस्थानको किताब 23 अध्यायको 27 पद हामी यो पदलाई पढ्नेछौँ अनि केही विचारहरू परमेश्वर जो पनि मण्डली निम्ति राख्नु भएको छ त्यो कुरालाई हामी हेर्नेवाला छौँ प्रस्थानको किताब 23 अध्यायको 27 पद I will send my fear before thee and will destroy all the people to whom thou shalt come and I will make all thine enemies turn their backs unto thee. म मेरो डर तिमीहरूको अगाडि पठाउनेछु अनि तिमीहरू जुन जाति कहाँ आउँछौ त्यो जातिलाई म नाश गर्नेछु अनि तिमीहरूका सबै शत्रुहरूलाई पिउट्यु फर्काएर तिमीहरूदेखि भाग्ने बनाउनेछु यो प्रतिज्ञा प्रभुले दिनुभएको छ यो प्रतिज्ञा प्रभुले मण्डलीमा पूरा गर्नुहुन्छ र यस विषयमा हामी केही विचार हेर्नेछौँ सानो प्रार्थना हामी गर्नेछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता हामी अति नै आभारी छौँ आजको दिनको निम्ति तपाईँले हामीलाई यस प्रकारले फेरि पनि धेरै समयको बादमा थेस्सलोनिका मण्डली जो युकेमा तपाईँले राख्नुभएको छ उहाँहरूको साथमा मिलिकन यो संगति गर्ने मौका तपाईँले दिनुभएको छ र उहाँहरूलाई तपाईँले यस साल दिनुभएको जुन पनि प्रतिज्ञा छ आज प्रस्थानको किताब 23 अध्यायको 27 पद हामी यसको तपाईँलाई धन्यवाद मान्छौँ यो प्रतिज्ञा दिकन आज यहाँलाई तपाईँले आनन्दित तुल्याउन चाहनुभएको छ र आफ्नो महिमा तपाईँले लिन चाहनुभएको छ यसैले यो प्रतिज्ञाको बारेमा केही विचार हामी हेर्न गइरहेका छौँ अब तपाईँले आफ्नो सिंहासनबाट हामी चाहिँ आफ्नो आवाज तपाईँले पठाइदिने काम तपाईँले गरिदिनुहोस् जसले गर्दा तपाईँले हामीलाई कुन उद्देश्य लिकन यो आज प्रतिज्ञा हामीलाई दिनुभएको छ तपाईँको उद्देश्यलाई हाम्रो जीवनमा पूरा गरिकन तपाईँलाई आनन्दित तुल्याउने काम गर्छ हामी विभिन्न प्रकारको अवस्थामा भइकन गइरहेका छौँ हामीले सुन्यौँ आज यसपालि यहाँनिर हिउँ परिरहेको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी सबै कुरोको निम्ति र सायद जाडो होला यसरी यहाँलाई सबै अवस्थामा तपाईँले सम्हालिकन राख्ने काम गरिदिनुहोस् अनि यसलाई पेन्डेमिकको जो पनि अवस्था त्यहाँनिर छ उहाँहरू लकडाउनमा रहेका छन् यो कुन तपाईँलाई थाहा छ यस्ता सबै प्रकारको परिस्थितिमा पनि उहाँले आज तपाईँको वचनको लगाउमा जो पनि आज हृदयमा तृष्णा लिकन आज प्रार्थना सहित उहाँले यस प्रकारले मंगलबारको दिन बिहिबारको दिन यस प्रकारले आज आइतबारको दिन उहाँले यस प्रकारले अनलाइनबाट भइकन आज तपाईँहरूको दासलाई आज बोलाइकन आज यस प्रकारले वचनहरू सुनिकन उहाँले आफ्नो समयहरू यस प्रकारले व्यतीत गरिरहेका छन् यी सबले हामी तपाईँलाई धन्यवाद मान्दछौँ यसरी यहाँको चाहना अनुसार यहाँको इच्छा अनुसार वचनसंग्रह 107 अध्यायको 9 पदलाई तपाईँले पूरा गरिकन तपाईँलाई चाहना गर्ने लोगोलाई तपाईँले तृप्त पार्नुहुन्छ सन्तुष्ट पार्नुहुन्छ आजको दिन पनि यो सेवाकामा प्रशस्त मत आशिष तपाईँले हामीलाई दिइकन हामीसँग यहाँ बात गरिकन तपाईँले हामीलाई तृप्त पार्ने काम तपाईँले गरिदिनुहोस् ताकि हाम्रो जीवनद्वारा तपाईँलाई महिमा हामी पुर्याउन सकौँ र तपाईँको उद्देश्य हाम्रो जीवनमा पूरा भइसक्यो हामी जति परिवारलाई तपाईँले थेस्सलोनिकामा तपाईँले राख्नुभएको छ सबै परिवारको लोगहरूको सम्भाल तपाईँले गरिकन तपाईँले आफ्नो नामको महिमा लिने काम गर्दैछु निम्ति प्रार्थना गर्दछौँ धन्यवाद छ समय तपाईँलाई दिइबक्सन भयो हामी एकपल्ट हाम्रो जीवनमा भएका सबै अयोग्यता कमजोरतालाई मानिलिन्छौँ हामीलाई क्षमा गरिकन आफ्नो रगतले हामी धोइकन शुद्ध पवित्र गरिकन त्यसले फेरि हामीलाई तपाईँको सेवकालाई तपाईँको इच्छाभित्र पूरा गर्न सहायता गर्छ यहाँलाई तपाईँले आराधनामा आफ्नो समय व्यतीत गर्ने तपाईँले अनुग्रह प्रदान गर्नुभयो हामी तपाईँलाई धन्यवाद मान्छ अब वचनको सेवकाईमा पनि प्रशस्त मात्रमा आशिष तपाईँले दिइकन आफ्नो नामको महिमा लिने काम गर्दैछु अन्धकारका सबै देखिन्देख शक्तिहरू यो सेवकाको विरुद्ध सामर्थ्य नाममा बाँध्दै वचन ती सबै प्रकारका अगुवाई आशिष अनुग्रह अभिषेक तपाईँदेखि चाहना गर्दै प्रभु ख्रीष्टको नाममा यो प्रार्थना चढाउँछौँ आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस् आमेन
हवस् त, यो प्रतिज्ञा प्रभुले दिनुभएको छ र हामी अति नै आनन्दित भएका छौँ, किन यो प्रतिज्ञाहरू जो पनि प्रभुले हामीलाई दिनुहुन्छ, यो प्रतिज्ञा आज हाम्रो निम्ति अति नै महान प्रतिज्ञाहरू हुन् अनि बहुमूल्य प्रतिज्ञाहरू हुन्, जो प्रभुले आफै पनि के हुनुभएछ, उहाँको प्रतिज्ञाको लगाउमा भन्नुभएको छ। यसलाई हामी पहिलो पत्रसको किताब, दोस्रो पत्रसको किताब 1 अध्यायको 4 पदमा आज यो प्रतिज्ञा उहाँले हामीलाई दिनुभएको जुन उद्देश्य छ, यो उद्देश्यलाई आज हामी यहाँनिर देख्न पाउँदछौँ। दोस्रो पत्रस किताब 1 अध्यायको 4 पदमा यस प्रकारले लेखिएको छ, whereby are given unto us exceeding great and precious promises, that by these he might be partakers of the divine nature, having escaped the corruption that is in the world through lust. आज परमेश्वरले हामीलाई दिनुभएको जुन प्रतिज्ञाहरू छ, यी प्रतिज्ञाहरू चाहिँ अति नै महान, एक्सिडिङ ग्रेट भनेर यहाँ लेखेको छ, एन्ड प्रेसियस प्रोमिसेस, अनि बहुमूल्य पनि छन् रे। यसको दाम आज हामी तिर्न सक्दैनौँ, यति साह्रो बहुमूल्य प्रतिज्ञा प्रभुले के हुनुभएछ, दिनुभएछ। तर के उद्देश्य लिकन दिनुभएको छ, यो संसारमा आज सबै प्रकारको भ्रष्टता छ, त्यहाँनिर करप्सन छ, अनि अभिलाषाद्वारा, संसारको अभिलाषाद्वारा चाहिँ आज हामी त्यतातिर खिचिकन आज हाम्रो जीवनलाई के हुन सक्छौँ, बिगार्न सक्छौँ। तर त्यस्तो अवस्थामा प्रभुले हामीलाई राख्न चाहनु भएको छैन। उहाँको हृदयको चाहना चाहिँ द्याट ही माइट बी पार्टेकर्स अफ द डिभाइन नेचर, आज यो ईश्वरीय स्वभावको भागीदार तिम्रो हो भनिकन प्रभुले आफ्नो रूपमा, आफ्नो स्वभावमा, आफ्नो नेचरमा आज उहाँले हामीलाई ल्याउन चाहनु भएको छ है। अनि यसै कारण आज हामी देख्दछौँ कि कसरी प्रभुले आज यो प्रतिज्ञाहरू हामीलाई दिनुभएको छ। प्रभु यीशु मसीहको त्यो जो पनि आज महिमित जो पनि आज देह छ, उहाँ महिमित जो पनि रूप छ, त्यो रूपमा आज प्रभुले हामीलाई आज के गर्न चाहनुभएको छ, उहाँले हामीलाई बदल्नु चाहनुभएको छ। हामीलाई आज दिन प्रतिदिन हाम्रो जीवनमा त्यो परिवर्तन उहाँले के गर्न चाहनुभएको छ, ल्याउन चाहनु। यस कारण यो प्रतिज्ञालाई हाम्रो जीवनमा हामीले दावी गर्नुपर्छ। यो प्रतिज्ञा जो प्रभुले हामीले दिनुभएको छ, तर यो प्रतिज्ञाको बारेमा आज हामीले के गर्नुपर्छ, एकदमै हामीले जान्नुपर्छ। खास प्रभुले चाहिँ के कुरो चाहिँ उहाँले भन्न चाहनुभएको, यो कुरोलाई चाहिँ आज हामीले के गर्नुपर्दछ, बुझ्नु पर्दछ। यसकारण हामी यहाँनिर हामीले अहिले पढेको जुन प्रतिज्ञा छ, प्रस्थानको किताब 23 अध्यायको 27 पदको मुख्य भाग जो हामीलाई प्रतिज्ञाको रूपमा दिएको छ, आई विल मेक अल देयर एनिमिज टर्न देयर ब्याक्स अनटु थी, म तिमीहरूको सबै शत्रुहरूलाई म है पिटियो फर्काएर तिमीहरूदेखि भाग्ने बनाउने छु भनिकन आज प्रभुले यो प्रतिज्ञा के हुनुहुनेछ, दिनुहुनेछ। हामी खुसी भएका छौँ। हाम्रो शत्रुहरू हामी अब एस्टिमेट गर्न थालिहाल्छौँ, हाम्रो शत्रु चाहिँ को, त्यो हाम्रो शत्रु, त्यो हाम्रो शत्रु, वरपरका यी कुराहरूलाई हामी सम्झिकन यी हाम्रा शत्रु हुन् भनिकन आज हामी के हुन्छ, सम्झिरहेका छौँ। अति नै खुसी हामी भएका हौँ, जसले गर्दाखेरि आज हामी के गर्छौँ, कतिवटा कुरा हामीले नबुझेको खण्डमा आज हामी हाम्रो जीवनमा कति प्रभुले जो पनि इच्छा अनुसार जो इच्छा हाम्रो निम्ति गर्नुभएको छ, त्यो हामीले हाम्रो जीवनमा पुरा भएको हामी पाउन सक्दैनौँ। यसमा आज हामीले बुझ्नुपर्छ हाम्रो शत्रु चाहिँ को हुन् है, यो कुरालाई चाहिँ आज हामीले बुझ्नुपर्छ। एकपल्ट एउटा केटाले बाइबल पढ्दै गर्दाखेरि त्यो दाउदले गोलियतको सामना गरेको कुरा, अरे सामना गर्न जाँदा ऊ गएको कुरा त्यहाँनिर उसले के गरेछ, यो पहिलो शमूएलको किताब 17 अध्यायबाट उसले पढेछ क्या है। पहिलो शमूएल किताब 17 अध्यायमा यहाँनिर उसले पढ्दै जाँदाखेरि आज जब साउल कहाँ पुग्यो, साउलले के गर्छ, गोलियतकोमा जाँदाखेरि त पहिले एकदमै हात हतियार एकदमै सुसज्जित पारेर के हुनुपर्छ त, जानुपर्छ भनेर भनेको रहेछ। अनि साउलले नै आफै नै के गर्छ अरे, यहाँनिर 38 पदमा लेखेको रहेछ, एन्ड साउल आर्म्ड डेभिड with his armor, and he put an helmet of brass upon his head. Also he armed him with a coat of mail, and David 39 पद girded his sword upon his armor. यो हात हतियार जो पनि साउलको थियो लडाईँमा जाँदाखेरि, यो लडाईँको हात हतियार उसलाई माथि है टाउकोमा एकदम टोप लगाएछ है, एकदम के गरिदियो भने हेलमेट अफ ब्रास है, एकदम पित्तलको टोप आज लगाएछ। त्यहाँदेखि त्यो कोट अफ मेल है, यो जो पनि कोट छ त्यो पनि फलामको कोट आज के गरेको छ, लगाएको रहेछ है। त्यसको बादमा है अर्को के रहेछ, दाउदले त्यहाँदेखि के गरेछ, एकदम तलवार लिएछ। त्यो केटालाई एकदम खुसी लागेछ क्या, म पनि यसरी निस्किनु पाएँ त कति राम्रो हुन्छ। उसले यताउति खोजेछ, खोज खबर गर्दाखेरि उसले के गरेछ, चाल पाएछ है, पाएछ टोपी पाएछ है, त्यो जुन पनि आज कोट पाएछ उसले है। त्यसको बादमा उसले तलवार पनि भिरेछ। त्यहाँदेखि के गर्छ, एकदम तयार भइकन बाहिर निस्केछ। बाहिर निस्केर कराएछ क्या है, है मेरो शत्रु को हो, आइज कहाँ छस् तँ भनेर त्यहाँनिर भन्दाखेरि भरे त्यहाँ छेउबाट एउटा प्रभुको दास जाँदै रहेछ क्या है। प्रभुको दासले सुने, कसलाई खोज्दैछ, शत्रुलाई खोज्दैछ। अनि त्यो प्रभुको दासले भनेछ,
शत्रु त तिम्रै भित्र छ, द एनिमी इज इनसाइड यु है, तिमी भित्र त शत्रु छ भनेर त्यो केटा तरङ्ग भएछ क्या है। यसका शत्रु जो पनि छ है, हामीले सोचिरहेको हुन्छ वरपरकाहरू हाम्रा शत्रु हुन्, अब यिनीहरू चाहिँ योपालि निमिठा नै हुने भयो, नसुने भयो भनेर हामी के हुन्छ सोचिरहेको हुन्छ। तर प्रभुको है विचार आज अर्कै छ। को चाहिँ हाम्रो शत्रु हो, यो चाहिँ प्रभुले चिनेको के गर्नुहुन्छ, उहाँले चाहना गर्नुहुन्छ। यसरी यहाँनिर हामीले अहिले पढ्दै गरेको कुरामा आज परमेश्वरको एउटा ठुलो योजना आज परमेश्वरले हाम्रो प्रति राख्नुहुन्छ, एउटा ठुलो प्रबन्ध प्रभुले आज हाम्रो निम्ति यो प्रतिज्ञालाई पुरा गर्दै उहाँले के हुनुहुन्छ गर्नुहुन्छ। परमेश्वर यो प्रतिज्ञा हाम्रो जीवनमा यदि पुरा भएको हामी चाहन्छौँ भने, मण्डलीमा आज यो प्रतिज्ञा पुरा भएको आज हामी चाहन्छौँ भने, आज हामीले परमेश्वरको योजनालाई, परमेश्वरको जो पनि आज प्रबन्ध छ त्यो प्रबन्धलाई आज हामीले के गर्नुपर्छ बुझ्नुपर्छ। त्यसैले यहाँनिर लेखेको जो पनि आज प्रतिज्ञा छ है, यहाँनिर प्रस्थानको किताब 23 अध्यायको 27 पदमा लेखेको जो पनि प्रतिज्ञा छ, आई विल सेन्ड माई फियर बिफोर दी, म मेरो डर तिम्रो अगाडि के गर्नेछु पठाउनेछु। एउटा जाति कहाँ म तिमीलाई लानेछु, जुन जातिलाई चाहिँ म के गर्नेछु नाश गर्नेछु, र तिमीहरूको सबै शत्रुहरू तिमीहरूको पिठी पछाडि भाग्ने। यही प्रकारले यहाँनिर अलिकति माथि हामीले पढ्दाखेरि दुईटा जग्गामा यही प्रतिज्ञा अलिकति भिन्दै भिन्दै शब्दहरू त्यहाँनिर प्रयोग गरिकन लेखेको रहेछ। जस्तो 20 पदमा बिहोल्ड आई सेन्ड एन एन्जल बिफोर दी, आई विल सेन्ड एन एन्जल बिफोर दी। अघि त्यहाँनिर हाम्रो प्रतिज्ञामा चाहिँ आई विल सेन्ड माई फियर बिफोर दी भन्ने छ, यहाँनिर चाहिँ के भन्दैछ, बिहोल्ड आई विल सेन्ड एन एन्जल बिफोर दी, म एउटा दूतलाई तिमीहरूको अगाडि के गर्नेछु पठाउनेछु, टु किप दी इन द वे एन्ड टु ब्रिङ दी इन टु द प्लेस विच आई हेभ प्रिपेयर्ड, मैले तयार गरेको जग्गामा म के गर्नेछु ठाउँमा पुर्याउनेछु भनेर भनेको छ। अनि अर्को जग्गामा फेरि 23 पदमा फेरि त्यस्तै रहेछ, फर माइन एन्जल सेल गो बिफोर दी, मेरो दूत भन्दैछ त्यहाँनिर, माइन एन्जल सेल गो बिफोर दी, मेरो दूत तेरो अगाडि के गर्नेछ जानेछ, एन्ड आई विल ब्रिङ दी इन अन टु द एमोराइट्स, हित्ताइट्स एन्ड द पेरिजाइट्स एन्ड द क्यानानाइट्स एन्ड द हाइवाइट्स एन्ड द जेबुसाइट्स एन्ड आई विल कट देम, म तिमीलाई यो जातिहरूको बीचमा के गर्नेछु पठाउनेछु अनि त्यसलाई म काटकुट पार्नेछु, म तिनीहरूलाई के गर्नेछु नाश गर्नेछु भनेर त्यही प्रकारले यो प्रतिज्ञा 27 पदमा दिएको प्रतिज्ञालाई 20 पदमा अनि 23 पदमा हामी के हुन सक्छौँ देख्न। यो तीनवटा पदहरू हामीले पढ्दाखेरि अझ यहाँनिर हामी तीनवटा कुराहरू हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यहाँनिर एउटा व्यक्तिको बारेमा, एउटा पर्सनको बारेमा के गरेको छ बताएको कुरा हामी पाउन सक्छौँ। दोस्रो एउटा जग्गाको बारेमा, एउटा प्लेसको बारेमा त्यहाँनिर के गरेको छ बताएको हामी देख्छौँ। अनि तेस्रो कुरो है यहाँ एउटा पिपलको बारेमा, एउटा जातिको बारेमा के गरेछ लेखेको छ, एउटा व्यक्तिको बारेमा है, एउटा ठाउँको बारेमा अनि एउटा अझ जातिको बारेमा है, a person है, a place अनि a people को बारेमा यहाँनिर के गरेछ लेखेको हामी देख्यौँ। र यहाँबाट हामी थाहा पाउँछौँ हाम्रो शत्रु चाहिँ को हो अनि परमेश्वरले चाहिँ कसद्वारा चाहिँ आज हामीले यो शत्रुमाथि उहाँले विजय दिनुहुन्छ, शत्रुलाई चाहिँ पिठ्यू फर्काएर भाग्ने उहाँले बनाउनुहुन्छ। यसरी यो कुरा आज हामीले के गर्नुपर्छ राम्रो प्रकारले के गर्नुपर्छ बुझ्नुपर्छ। अब यो पर्सनको बारेमा यदि हामीले हेऱ्यौँ भने यहाँनिर यो व्यक्तिलाई चाहिँ यहाँ के गरेछ एन्जल भनेर के गरेछ लेखिदिएको हामी यहाँनिर पाउनुहोस्, एउटा दूत भनेर यहाँनिर के गर्छ लेखेको छ। तर यो एन्जललाई लेख्दाखेरि अङ्ग्रेजीमा चाहिँ क्यापिटल ए लेखेको छ क्या है, ठुलो क्यापिटलमा एन्जल। त्यसमा त यो दूत जो पनि चाहिँ सानोतिनो आज दूत होइन, एउटा एकदम आदरणीय है, एकदम सम्माननीय आज यो व्यक्तिलाई आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अनि अर्को कुरा हामी के पाउँछौँ, यो व्यक्ति चाहिँ कस्तो खालके व्यक्ति रहेछ यहाँनिर 21 पदको दोस्रो अन्तिम भागमा यहाँनिर हामी पाउँछौँ। त्यहाँ लेखेको छ फर माई नेम इज इन हिम, मेरो नाम त्यसमा छ। त्यो दूतले चाहिँ आज प्रभुको नामलाई, परमेश्वरको नामलाई लिखन आज त्यहाँनिर के गरेको छ आएको रहेछ है, माई नेम इज इन हिम। अनि आज हामीले यो पढेको जुन पाठ छ त्यहाँनिर के छ माई फियर भन्छ, म मेरो है डरलाई तिमीहरूको अगाडि के गर्नेछु पठाउनेछु भने यहाँनिर भनेको कुरोले है, यहाँनिर म मेरो दूतलाई पठाउँछु, म मेरो डरलाई पठाउँछु भनेको यो दूतमा चाहिँ आज के पनि रहेछ परमेश्वरको डर पनि आज त्यहाँनिर रहेछ। परमेश्वरको नामलाई लिकन हिँड्ने दूत है, अनि परमेश्वरको डरलाई लिकन हिँड्ने दूत यहाँनिर हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यो कुरा आज हामीले के गर्नुपर्छ याद, किन परमेश्वरको जुन नाम छ यो नाम त अति नै शक्तिशाली नाम है, यति साह्रै शक्ति यसले हामीलाई सबै कुरोमा के गर्छ अरे विजय यसले हामीलाई के हुन सक्छ दिन। यसमा यस्तो दूत जसमा चाहिँ परमेश्वरको नाम छ, यो दूत अगाडि हाम्रो अगाडि जाँदा त शत्रु त्यसै के हुन्छ परास्त भएर जान्छ। हामीले केही पनि गर्नु पर्दैन, हामीले गर्नुपर्ने काम के छ अहिले हामी त्यो अहिले के गरौँला हेरौँला। तर उहाँको नाम यति साह्रै शक्तिशाली। दाउदको विषयमा हामीले हेऱ्यौँ भने अघि हामीले पढेकै पहिला शमूएलको किताब 17 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ दाउदले त्यो गोलियतको सामना गर्नु, गोलियत यति साह्रो डरलाग्दो उसको अगाडि त्यहाँनिर छ
है सबैजना डराइरहेको छ त्यहाँनिर सबै मान्छेहरू है आज त्यो सेना जो पनि साउलको सबै सेनाहरू डरले थर कामदै भित्र बसेको त्यो मान्छे कराउनु बाहिर कराउनु आयो भने है सबैजना लुक्न जान्थे क्या आफ्नो छाउनीमा लुक्न के गर्थे जान्थे त्यति साह्रो डरलाग्दो त्यो शत्रु जो पनि अगाडि छ है तर त्यो शत्रुको सामना गर्ने निम्ति दाउदले के गरे यहाँनिर दाउदको विषयमा लेखेको हामी पाउन सक्छौँ यहाँनिर पहिला शमूएलको किताब 17 अध्यायको 45 पदमा यस प्रकारले के गर्छ लेखेको छ देन सेड डेभिड टु द फिलिस्टाइन Thou comest to me with a sword, and with a spear, and with a shield. But I come to thee in the name of the Lord of hosts, the God of the armies of Israel, whom thou hast defied. है जसलाई तैले ललकार गरिस् त्यो परमेश्वरको है आज नाममा चाहिँ है लर्ड अफ होस्ट सेनाहरूका परमेश्वरको नाममा म तेरो अगाडि के गरिस् आइरहेको छु भनेर यहाँनिर यो लेखेको नै यहाँनिर हामी हेर्न सक्छौँ पाउन सक्छ है आज परमेश्वरको नामलाई लिकन दाउद यस प्रकारले गोलियतको सामना गर्नु जाँदा त गोलियत त है डङ्गे लडिहाल्छ यति साह्रो शक्ति सबैजना थरथर कामिरहेको थिए दाउदले परमेश्वरको नामलाई लिकन जाँदाखेरि यसको यस्तो नाम लिकन परमेश्वरको नामले लिकन जाने दूत परमेश्वरले अब हाम्रो अगाडि पठाउने प्रतिज्ञा गरेछ हामी चाहिँ तल्लो भागलाई मात्रै हेर्छौँ है शत्रुलाई नाश गर्नेछ तर परमेश्वरले खास प्रबन्ध जो पनि हामी गर्नुभएछ त्यो प्रबन्धलाई आज हामीले हेरेका छैनौँ अनि किन चाहिँ परमेश्वरले त्यो जग्गा त्यो मानिसको कहाँ हामीलाई लगिरहनु भएछ त्यो शत्रु कहाँ हामीलाई लगिरहनु भएछ त्यो कुरा हामी बुझेका छैनौँ परमेश्वरको उद्देश्यलाई पनि आज हामीले के गर्नुपर्छ बुझ्नुपर्छ आज परमेश्वरले हाम्रो जीवनमा एउटा ईश्वरीय स्वभाव उहाँले ल्याउनु छ उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँले आज हामीलाई बनाउन चाहनुभएछ यसमा परमेश्वरको नामलाई लिकन है आज हिँड्ने दूतलाई म तिम्रो अगाडि पठाउँछु भनिकन आज परमेश्वरले यहाँनिर यो प्रतिज्ञा दिएको कुरा हामी के हुन सक्छौँ पाउन सक्छौँ है परमेश्वरको नाम यति साह्रो शक्तिशाली नाम एउटा गीत पनि छ गाइदिहालौँ है In the name of Jesus, through the blood of Jesus, we have the victory. In the name of Jesus, through the blood of Jesus, Satan's host doth flee. When we stand in the name of Jesus, tell me who can stand before. In the mighty name of Jesus, we have the victory. कति राम्रो गीत हामी पाउँछ है यीशुको नाममा यीशुको रगतमा शैतानको सबै फौजहरू के हुन्छ भाग्छ है त्यसै बेला शत्रुलाई भगाउने प्रभुले गर्नु यसमा प्रभुको नामलाई लिकन हिँड्ने लोकहरू आज हामीले सबभन्दा पहिलो रिक्वायरमेन्ट जो पनि छ शत्रुमाथि यदि हामी विजय प्राप्त गर्न चाहन्छौँ भने आज परमेश्वरको नामलाई लिकन हिँड्ने जो पनि दूत छ त्यही अनुसार आज हाम्रो जीवन पनि के गर्नुपर्छ भने परमेश्वरको नामलाई लिकन हिँड्ने लोकहरू परमेश्वरको नाम अनुसार चल्ने लोकहरू परमेश्वरको नामलाई आदर दिने लोकहरू परमेश्वरको नाममा डर राख्ने लोकहरू आज हामीले के गर्नुपर्छ बन्नुपर्छ यो पहिलो कुरा भयो यो एन्जलमा चाहिँ के थियो अरे है आज परमेश्वर नाम त्यहाँनिर थियो जुन नामले गर्दा त्यो एन्जल अगाडि जाँदाखेरि शत्रु के गर्दै जान्थ्यो भाग्दै जान्थ्यो है भाग्दै जान्छ पिठी फर्काएर भाग्छ अब यो पो आएछ है त्यहाँनिर एउटा सन्डे स्कुलमा एउटा टिचरले के गर्दै थियो त्यहाँनिर है त्यहाँनिर बताउँदै थियो इलस्ट्रेसन दिँदै थियो है उसले सोधेछ नानीहरूलाई क्या है तिमीहरू शैतान आयो भने तिमीहरू के गर्छ भनेछ है कसैले भनेछ है म त भागेर जान्छु म त लुक्छु नानीहरू त अब उनीहरूले आफ्नो के गरेछ उनीहरूले कुराहरू त्यहाँनिर बताएछ तर एउटा केटा त्यहाँनिर उठेछ है म के गर्छु है जब पनि त्यो शैतान आउँछ शैतान आएर यसो दैलोबाट चियाएर यसो हेर्दै है म हामी भित्र आउने कोसिस गरेँ भने ढकढक आयो भने म भन्छु यीशु छ भित्र यहाँ यो कोठामा यहाँ मेरो साथमा को छ यीशु छ भने यीशुको नाम सुन्नेछ शैतान के गर्छ भाग्छ कति राम्रो कुरा कति राम्रो उदाहरण यहाँ हामी के सक्छौँ पाउनु यीशुको नामलाई लिकन हिँड्ने लोकहरू आज हामीलाई के गर्नुपर्छ बन्नुपर्छ यो आशिष प्रभुले आज हामीलाई के चाहनुहुन्छ दिन चाहनुहुन्छ दोस्रो यो दूतमा चाहिँ आज के थियो अरे परमेश्वरको डर पनि थियो परमेश्वरको डरलाई बोकेर हिँड्ने जो पनि व्यक्ति छ त्यो व्यक्तिहरू के हुन्छन् अरे है त्यो शत्रुमाथि त्यसले पनि के गर्छन् जय पाउन सक्छ यो घटना एउटा है व्यक्तिको बारेमा के हो त्यो हामी यहाँनिर पाउँछौँ याकुबको बारेमा त्यो कुरा हामी यहाँनिर उत्पत्ति किताब 35 अध्यायमा आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ उत्पत्ति किताब 35 अध्यायमा यहाँनिर दाउद एउटा यस्तो खालके याकुब एउटा यस्तो खालके सोचिने अवस्थामा पुग्थ्यो ऊ अब नाश हुने उसको शत्रु त्यहाँनिर अब जाइ लाग्ने अवस्थामा आएको छ किन उसको छोराहरूले त्यसको थोरै अगाडि के गरेको थियो आज त्यो देशको मान्छेलाई है स्वाहा पारेको थियो क्या नाश गरेको थियो तलवारले गएर पुरा मारिदिएको थियो अन्त याकुब त अब डरले भरिरहेको थियो अब के गर्ने है अब यिनीहरू त अब ममाथि जा अब शत्रु त बन्ने अब है त्यो छोराले अब मारेपछि त्यो जाति त के भने सत्य त्यो उसकै जग्गामा के गरेछ बसिरहेको छ अब उनीहरूलाई नाश गर्छ अन्त दाउदले त्यो छोरालाई नै यसरी भन्दो रहेछ क्या यहाँनिर 34 अध्यायको
34 अध्यायको 30 पदमा भन्दैछ एन्ड ज्याकोब सेड टु सिमियोन एन्ड लेवी ye have troubled me to make me to stink among the inhabitants of the land, among the Canaanites and the Perizzites, Perizzites के कुराहरु छ, and I being few in number, they shall gather themselves together against me and slay me, and I shall be destroyed, and I and my house. हामी त मर्छौं त, हामीलाई त नाश गर्छिन्, अब शत्रु हामी माथि जाइलाग्छ, अब के गर्ने? त्यतिबेला दाउदले के गर्छ? प्रभुलाई प्रार्थना गर्छ है, प्रभुले उसलाई के गर्छ? दर्शन दिन्छ। दाउद नडरा, याकुब नडरा है, यहाँनिर परमेश्वरले अझै याकुबलाई भनिरहेछ 35 को 1 पदमा आइपुग्छ। एन्ड गॉड सेड टु ज्याकोब अराइज गो अप टु बेथेल ड्वेल देयर। अब त किन यहाँ बस्ने, अब जा त है, बेथेलमा गएर बस, बेथेल परमेश्वरको घर, त्यहाँनिर गइकन त बस, त्यहाँनिर गइकन मेरो सेवा गर है, मेरो निम्ति तैँले वेदी बना। आज परमेश्वर यो प्रकारले याकुबलाई के गर्छ? आज्ञा दिन्छ। अनि याकुब के गर्छ? अब जाने त्यो के हुन्छ, आफूलाई तयार गर्छ, उसका परिवारको लोगलाई अब के भन्छ? अब तिमीले सबैजनाले तिमीहरूको जीवनमा भएका सबै स्ट्रेन्ज गड्सहरूलाई है, एकदम पराए देवताहरूलाई तिमीले निकालेर आफूलाई शुद्ध बनाऊ, आफ्नो लुगा फाटाहरू फेर। यो प्रकारले दाउदले याकुबले के गर्छ? आफ्नो परिवारको लोगलाई भन्छ। अनि त्यो परिवारको लोगहरू सबैजना आफूलाई के गर्छ? तयार। कहाँ जान निम्ति? बेथेलमा जाने, परमेश्वर घरमा जाने सधैँ नै सुरक्षा छ। परमेश्वर घरमा एकदमै सुरक्षा छ। यो कुरा आज हामीलाई के हुनुपर्छ थाहा हुनु, यो पनि म बताइदिइहाल्नु है। यहाँनिर वचन शक्ति किताब, यदि अहिलेको हाम्रो वचनको विषय यो थिएन है, तर पनि यहाँनिर परमेश्वर घरमा कसरी आज हाम्रो सुरक्षा छ। त्यहाँनिर गइकन हामी शत्रुदेखि आज हामी के हुन सक्छ? सुरक्षित आज हामी रहन सक्छौँ भन्ने कुरो त्यहाँनिर बताएको हामी देख्छौँ। वचन शक्ति किताब 27 अध्यायमा यो कुरो लेखेको छ। वचन शक्ति किताब 27 अध्याय यहाँ दाउदले भनेको कुरा यहाँनिर हामी पाउन सक्छौँ है। यहाँनिर दाउदले परमेश्वर घरको बारेमा 4 पदमा आज उसको हृदयको चाहनाको यहाँनिर बताइन्छ। one thing have I desired of the Lord, that will I seek after, that I may dwell in the house of the Lord all the days of my life, to behold the beauty of the Lord and to inquire in his temple। म प्रभुको घरमा म गएर त्यहाँनिर परमेश्वरको सुन्दरता हेर्न मेरो हृदयमा एउटै मात्र चाहना छ। दाउदले त्यसको बाद उसले परमेश्वर घरको बारेमा त्यहाँनिर कुरा गरेछ 5 पदमा। For in the time of trouble he shall hide me in his pavilion, in the secret of his tabernacle shall he hide me, he shall set me up upon a rock। 6 पदमा and now shall mine head be lifted up above mine enemies। यहाँनिर शत्रुको कुरा गरेको हामी किन सक्छौँ देख्न सक्छौँ। प्रभुको घरमा जाँदाखेरि यसको हामी त्यो सुरक्षा पाउँछ। शत्रुमाथि आज हामी विजय भन्छौँ। यहाँनिर के भन्दैछ दाउदले? now shall mine head be lifted up above mine enemies। परमेश्वरको घरमा जाँदाखेरि शत्रुमाथि म के हुन्छ? आफ्नो शिरलाई उठाउनु, अर्थात् म विजय म के हुन सक्छु? प्राप्त गर्न सक्छु। यसरी परमेश्वरको घर। दोस्रो कुरा हामी पाउँछौँ परमेश्वर घरमा त्यो सुरक्षा आज हामी शत्रुदेखि के हुन सक्छौँ? पाउन सक्छौँ। अनि यहाँनिर के लेखेको छ? हामीले परमेश्वरको डरको बारेमा हेर्दैछौँ। परमेश्वरको डर चाहिँ जब परमेश्वरले कसैको जीवनमा हालिदिनुहुन्छ, कसैभित्र हालिदिनुहुन्छ, त्यो मान्छेहरू चुपचाप, यति साह्रो चुपचाप साइलेन्ट हुँदैन, कोही पनि चल्ने के गर्दैन रहेछ। त्यहाँनिर उनीहरूले त्यो विचारै त्यहाँनिर गर्दैन रहेछ है। यहाँनिर अब 35 अध्यायको जब याकुबले यो कुरो उसले गरे 5 पदमा लेख्छ एन्ड दे जोर्नीड, उनीहरूले यात्रालाई के गरे? सुरु गरे। एन्ड द टेरर अफ गड वाज अपन द सिटिज द्याट वेयर राउन्ड अबाउट देम। त्यो सहरको सबै मान्छेहरूको बिचमा परमेश्वरले उहाँको डर के गरिदिनु भएछ? हालिदिनु भएछ। त्यसले गर्दा के भएन रे? दे डिड नट पर्स्यु आफ्टर द सन्स अफ याकुबको छोराको पछि उनीहरू लागेन। परमेश्वरको डरले, यसको शत्रुहरूमा परमेश्वर यो डर, यो दूत जब पनि परमेश्वरको डरलाई लिकन आज के गर्छ? अगाडि बढिरहेको छ, हाम्रो अगाडि जान्छ। यो प्रतिज्ञा प्रभुले गर्नुहुन्छ, हाम्रो अगाडि जान्छ। अगाडि जाँदा त्यो शत्रुहरू जो पनि छ परमेश्वरले आफ्नो डर तिनीहरूभित्र हालिदिँदाखेरि त तिनीहरूले हामीलाई केही गर्न सक्दैन, पिट्यु फर्काएर यिनीहरू त परमेश्वरको मान्छे रे भनेको त्यो डर उनीहरूको मनमा के हुन्छ? पैदा हुन्छ। यहाँनिर यो कुरा फेरि मलाई याद भयो है। परमेश्वरको डर चाहिँ यो प्रकारले परमेश्वरले हालिदिनु भयो भने शत्रुहरू केही पनि काम नलाग्दो रहेछ क्या। यहोशू किताबमा यो कुरो लेखेछ। यहोशू किताबमा जब त्यहाँनिर यहोशूले जासुसहरूलाई पठाए, 2 जना जासुसलाई पठाएको थियो राहाबको घरमा जाँदाखेरि त्यो राहाबले यस प्रकारले भन्छ क्या, परमेश्वरको डर चाहिँ आज हामीमा आएको छ, सबै मानिसमा आएको छ। त्यसले गर्दा तपाईँहरू ढुक्कैसँग आइकन आक्रमण गर्न सक्नुहुन्छ, जय पाउनुहुन्छ है, परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ भनिकन यसले यहाँनिर भनिरहेको कुरा के हुनसक्छ? यहाँनिर कहाँनिर लेखेको रहेछ भने यहाँनिर यहोशूको किताब 2 अध्यायमा यहाँनिर है लेख्दै जाँदाखेरि यहाँनिर त्यो स्त्रीले अब है राहाबले यहाँनिर भन्दै गरेको यहाँनिर 9 पदमा रहेछ। 2 अध्याय यहोशू किताब 2 अध्यायको 9 पदमा एन्ड सी सेड अनटु द म्यान आई नो द्याट द लर्ड ह्याड गिभन यु द ल्यान्ड एन्ड द्याट युर टेरोर इज फलन अपन अस। है
and the land, and that all of the inhabitants of the land faint because of you. परमेश्वरले त्यो डर अगाडि नै के गर्नुभयो, पठाइदिनु भयो। यहाँ हाम्रो प्रतिज्ञा त्यही छ नि है, म मेरो डर के गर्छु तिमीहरूको अगाडि पठाउँछु। परमेश्वरले आफ्नो डर पठाएपछि है त्यो मान्छेहरू जो हाम्रो विरोधमा आउँछ नि सबै मान्छेहरू के हुँदो रहेछ है, डरले थुर्दो क्या, केही पनि गर्न सक्दैन। यस प्रकार परमेश्वरले हामीलाई जुन पनि आज प्रतिज्ञा, त्यो देश जो पनि त्यो जग्गा प्रभुले जो पनि दिने प्रतिज्ञा गर्छ, त्यो जग्गा आज हामी पूर्ण प्रकारले हाम्रो अधिकारमा आज हामी के सक्छ ल्याउन सक्छ। यो प्रतिज्ञा हो नि है, यो प्रतिज्ञा परमेश्वरले आज के गर्नुहुन्छ दिनुहुन्छ। तर हामीलाई थाहा हुनुपर्छ है, आज परमेश्वरको डर सबभन्दा पहिलो कुरो है। परमेश्वरको जो पनि आज हामी के देख्छौँ यहाँनिर, नामले आज शत्रुमाथि हामी विजय प्राप्त गर्न सक्छौँ नि। दोस्रो कुरो परमेश्वरको डर पनि आज परमेश्वरले हालिदिनु भयो भने हामी के हुन सक्छौँ है, त्यहाँनिर शत्रुमाथि विजय प्राप्त। हाम्रो शत्रुले केही पनि हामीलाई गर्न सक्दैन। यसमा परमेश्वरले म मेरो डर तिमीहरूको अगाडि के गर्छु पठाउँछु। यो दूतले आज परमेश्वरको नामलाई लिकन, परमेश्वरको डरलाई लिकन आज के गर्छु उनीहरू अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि आज है शत्रुले आज हामीले के, शत्रुमाथि आज हामी के गर्न सक्छौँ, विजय हामी प्राप्त गर्न सक्छौँ। यो कुरो आज परमेश्वरले हामीलाई यो प्रतिज्ञा के हुनुहुन्छ दिनुहुनेछ। यसो यहाँनिर अब हामी के गर्छौँ भने है, यहाँनिर हामी अब हेर्दै जान्छौँ है, अब जुन पनि कुरा छ, अब यो परमेश्वरले यो दूतलाई आज हाम्रो अगाडि पठाए, अब हामीले चाहिँ कुन प्रकारले हाम्रो जीवनलाई यापन गर्नुपर्छ है, त्यो विषयलाई यहाँनिर अलिकति हामी के गर्छौँ हेरिहाल्छौँ है। यहाँनिर यो प्रस्थानको किताबमा, प्रस्थान किताब, जब परमेश्वरले यो दूतलाई तिमीहरूको अगाडि पठाउँछु, मेरो नाम लिकन पठाउँछु, मेरो डर लिकन पठाउँछु भनेर प्रतिज्ञा गर्दाखेरि प्रभुले अब हामीले चाहिँ के गर्नुपर्छ है, त्यो कुरो प्रभुले यहाँनिर के गर्नुभएको छ बताउनु भएको छ। प्रस्थानको किताब 23 अध्यायको 21 पदमा यहाँनिर लेखेको रहेछ है, जब म मेरो दूतलाई तिमीहरूको अगाडि पठाउँछु, त्यो दूतले तिमीलाई त्यो जातिको बिचमा ल्याउँछ, त्यो देश जो पनि छ त्यो देश म तिमीहरूको अधिकारमा म के हुन्छ दिनेछु है। अझ त्यो जग्गा जो पनि छ जहाँनिर तपाईँ बसिरहनु भएको छ, प्रभुले अधिकारको रूपमा के हुन्छ दिनुहुन्छ है। यो प्रतिज्ञा परमेश्वरको छ, तर शत्रुहरू त्यहाँनिर छ। यो शत्रुमाथि चाहिँ आज हामीले के गर्नुपर्छ, जय पाउनुपर्छ। अनि यो जय पाउनु चाहिँ प्रभुले प्रबन्ध गर्नुभएको है। यो दूत जो पनि छ हाम्रो अगाडि अगाडि जान्छ। यो दूतलाई चाहिँ आज हामी, यो आदरणीय व्यक्ति हो, आज हामीले यसलाई चिन्नुपर्छ। यो दूत चाहिँ को हो, हामी हेर्दै जान्छौँ है। यो दूतले चाहिँ कसरी आज हामीलाई परमेश्वरको नामलाई लिकन आज परमेश्वरको डरलाई उसले आफ्नो जीवनमा लिएको कारणले हामीलाई विजय दिन्छ, त्यो कुरा हामी पहिला हेर्छौँ। त्यसको बादमा हामीले त्यो जग्गाको बारेमा हामीलाई हेर्नुपर्छ है। हामीले त्यो पिपलको बारेमा आज हामीलाई हेर्नु छ, त्यो जाति है जसलाई चाहिँ यहाँनिर परमेश्वरले शत्रुहरू भनिकन यहाँनिर भन्नुभएको छ, तीहरू चाहिँ के हुन् आज हामीले के गर्नुपर्छ त्यो कुरा हामीले विचार गर्नु छ। त्यो चाहिँ तिमीहरूभित्र छ भन्दै चाहिँ है सुरुमा नै हामीले के गरेछौँ हेरेका छ। यो कुरा आज हामीले के गर्नुपर्छ याद गर्नु। यहाँनिर 23 अध्यायको 21 पदमा यो दूत तिमीहरूको अगाडि गरी जाँदाखेरि तिमीहरूले चाहिँ के गर्नुपर्छ, यहाँनिर भन्छ बिवेयर अफ हिम, तिमीहरू होसियार बस्नुपर्छ है। आज त्यो व्यक्ति त्यसै लडतरो व्यक्ति होइन, हामी के गर्नुपर्छ त्यो व्यक्तिमा आज हामी के गर्छ होसियार आज हामीले गर्नुपर्छ। उसले केही भन्दाखेरि तरङ्ग तर्सिने क्या है, यो प्रकारले बिवेयर अफ हिम, एकदम होसियार हामी के गर्नुपर्छ रहनुपर्छ। दोस्रो कुरो के छ, ओबे हिज भोइस, उसले जे भन्छ त्यो कुरो के गर्नुपर्छ पालन गर्नुपर्छ, आज्ञाकारी के गर्नुपर्छ हुनुपर्छ। तेस्रो कुरो है प्रोभोक हिम नट, उसलाई रिस उठाउनु हुँदैन भनेर यहाँनिर के गर्छ लेखेको कुरा हामी देख्न सक्छौँ। एकपल्ट प्रभुले आफ्नो वचनमा पौलले आज लेख्दाखेरि आज कसलाई रिस नउठाऊ भनेर भनेको छ, थाहा छ नै तपाईँलाई है। यहाँनिर हामी यसलाई यहाँनिर इफिसी किताबमा इफिसी किताब, यसमा आज त्यो व्यक्तिलाई आज हामी यस प्रकारले हामी चिन्दै जान्छौँ। यो व्यक्ति को हो अब हामी थाहा पाउँदै के गर्न सक्छौँ, जान सक्छौँ। जो चाहिँ हाम्रो अगाडि गएर के गर्छ जान्छ, हाम्रो त्यो जग्गामा आज पुग्छ, त्यो जग्गालाई अझ खोज तलास गर्छ है। त्यो अघिको जासुसहरू गएको जस्तो तलास गर्छ, कहाँ को बसेको छ, शत्रुहरू कहाँ बसेको छ, त्यो सबै शत्रुहरूलाई चिन्ने आज हामीलाई के गर्छ बनाउँछ। यो तेरो शत्रु, यो तेरो शत्रु प्रभुले के हुनुहुन्छ बताउनुहुन्छ, अनि त्यसलाई चाहिँ उहाँले नै के हुन्छ नाश गरिदिन्छ। हामी उहाँमा भरोसा गर्नुपर्छ, उहाँको आज्ञा हामीले के हुन्छ पालन गर्नुपर्छ है। उहाँदेखि हामी होसियारी बस्नुपर्छ, आफूलाई सचेत हामीले के गर्नुपर्छ राख्नुपर्छ है। यहाँनिर इफिसी किताबमा त्यसो रिस पनि के गर्नु हुँदैन अरे उठाउनु हुँदैन अरे। इफिसी किताब 5 अध्यायको इफिसी किताब यहाँनिर है 5 अध्यायमा हामी यो कुरो के गर्न सक्छौँ देख्न सक्छौँ। इफिसी किताब 5 अध्यायमा होइन रहेछ है, अर्को जग्गामा त्यहाँनिर लेखेको छ है। आज तिमीले के नगर रिस नउठाऊ भनेर त्यहाँनिर लेख्छ। त्यो चाहिँ पवित्र आत्माको बारेमा लेखेको हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यसमा यो व्यक्तिलाई हामीले अब चिन्दै जानुपर्छ है, उहाँ पवित्र आत्मा पनि हुनुहुन्छ। मात्र नभएर है यो दूत जो पनि छ है, दूतहरूको बारेमा आज परमेश्वरको वचन के रहेछ लेखेको छ। आज विशेष गरी दुईटा दूतहरूको बारेमा लेखेको छ। तिनीहरू चाहिँ महान दूतहरू हुन्, तिनीहरू चाहिँ एकदमै आदरणीय दूतहरू, तिनीहरूलाई करूब भनेर भनेको छ, चेरुबिम्स भनेर आज के गर्छ भनेको छ है। एउटाको नाम चाहिँ गाब्रिएल भनेर हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यो गाब्रिएल भने जो पनि दूत छ, यो आदरणीय दूत
परमेश्वरको नामलाई लिकन आज हिँड्ने दूत, उसको नामको अर्थ चाहिँ रहेछ है गॉड इज माइटी, परमेश्वर चाहिँ के हुनुहुन्छ सामर्थ्य हुनुहुन्छ। उसको नामको अर्थ चाहिँ यो प्रकारले हामी के हुन सक्छौँ पाउनु। यो गाब्रिएलको विषयमा आज हामीले हेर्दाखेरि चाहिँ है यहाँनिर हामी दानियलको किताबमा सबभन्दा पहिला यो गाब्रिएललाई आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। चाहिँ परमेश्वरको सन्देशलाई लिकन आउने, परमेश्वरले जुन पनि खबर पठाउँथे त्यो खबरलाई मान्छे जाति कहाँ लिकन आउने यो व्यक्ति, यो दूत चाहिँ आज हामी गाब्रिएललाई पाउन सक्छौँ है। गाब्रिएलको नामको अर्थ चाहिँ गॉड इज माई स्ट्रेन्थ, प्रभु मेरो के हुनुहुन्छ बल हुनुहुन्छ, प्रभु सामर्थ्य हुनुहुन्छ, उहाँ चाहिँ मेरो बल हुनुहुन्छ है। आज यसपालि जब गाब्रिएललाई हाम्रो अगाडि प्रभुले पठाउनुहुन्छ, गाब्रिएलले त्यो नाम उहाँको लिकन गएको खण्डमा त्यो सामर्थ, परमेश्वरको सामर्थ उसले के गर्छ प्रकट गर्छ। त्यो सामर्थलाई आज हाम्रो जीवनमा आज उसले के गर्छ दिन्छ। त्यो सामर्थलाई लिकन अब जब हामी अगाडि बढ्छौँ है, आज परमेश्वरको जो पनि सन्देश छ त्यो सन्देशलाई हामी लिकन त्यसलाई हामी स्वीकार गरेर जब हामी अगाडि बढ्छौँ परमेश्वरले त्यो आशिष हामी दिन्छ। शत्रुमाथि उहाँले आज हामीलाई विजयी के हुन्छ त्यो ल्याउनुहुन्छ। यो गाब्रिएलको बारेमा यहाँनिर कहाँनिर लेखहरू रहेछ भने है यहाँनिर दानियलको किताब 10 अध्यायमा उसको बारेमा हामी सबभन्दा पहिला के हुन सक्छ यहाँनिर देख्न सक्छौँ है। यहाँनिर त्यहाँनिर 10 अध्यायमा रहेछ, 9 अध्यायमा रहेछ है। 9 अध्यायमा यो गाब्रिएलको बारेमा आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। दानियल कहाँ आज के गर्छ देखा पर्छ। जब दानियल एकदमै कमजोर भएको अवस्थामा थिए है, दुर्बल भएको अवस्थामा त्यहाँनिर आज ऊ थिए, त्यति बेला परमेश्वरले गाब्रिएललाई के गर्छ दानियल कहाँबाट 8 अध्यायमा रहेछ, 8 अध्यायको 15 पदमा and it came to pass when even I Daniel had seen the vision, saw the meaning, then behold there stood before me as an appearance of a man, and I heard a man's voice between the banks of Ulai, which called and said, Gabriel, make this man to understand the vision. So he came near. Gabriel usko nazikma aayo, where I stood, and when he came I was afraid and fell upon my face. But he said to me, understand, O son of man, for the time of the end shall be vision. Shall be the vision. यहाँनिर गाब्रिएललाई परमेश्वरको सन्देश दिकन एउटा दर्शन दिकन आज त्यो दानियल कहाँ के गर्छ परमेश्वरले पठाउँछ। नभए दानियललाई त्यो दर्शनलाई बुझ्ने है आज सामर्थ के गर्छ दिन्छ। यसले चाहिँ के गर्छ परमेश्वरको वचनलाई आज लिकन हिँड्ने व्यक्ति यहाँनिर हामी यहाँनिर गाब्रिएल हामी के हुन सक्छौँ पाउन सक्छौँ। गाब्रिएलको बारेमा अझै 9 पदमा 9 अध्यायमा पनि त्यहाँनिर लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। आज गाब्रिएल फेरि पनि आज यहाँनिर कहाँनिर आएको छ भने है यहाँनिर त्यो दानियलको सामने आएको हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर रहेछ 21 पदमा रहेछ है, या whilst I was speaking in prayers, प्रार्थना गर्दै गर्दाखेरि, even the man Gabriel, whom I had seen in the vision at the beginning, being caused to fly swiftly, touched me about the time of the evening oblation, and he informed me and talked with me and said, O Daniel, I am now come forth to give thee skill and understanding. है दानियल यो प्रकारले गाब्रिएल दूतलाई आज परमेश्वरले तिम्रो अगाडि म पठाउँछु भनेपछि यो गाब्रिएल हाम्रो अगाडि के गर्छ आउँछ। गाब्रिएलले परमेश्वरको सामर्थलाई लिकन आज के गर्छु आइरहेको छ, परमेश्वरको नामलाई लिकन आइरहेको छ, परमेश्वरको डरलाई लिकन आउँछ। त्यसले गर्दा दानियलले त्यो गाब्रिएललाई देख्दा उसको मनमा के आउँछ डर भनेर अघि हामीले पढ्यौँ है, त्यो डर परमेश्वरको डरलाई लिकन परमेश्वरको नामलाई लिकन आज गाब्रिएल के गर्छ त्यहाँनिर आइरहेको छ। अनि गाब्रिएल आउँदाखेरि गाब्रिएलले के गर्छ जो पनि उसले त्यो जग्गामा आज हामीलाई पुर्याउँछ जुन जग्गामा हाम्रो शत्रुहरू छ। त्यो शत्रुहरू हुँदाखेरि त्यो शत्रुहरू चाहिँ कस्तो हो के हो आज सिलपलाई के गर्छ हामीलाई अन्डरस्ट्यान्डिङ दिन्छ, गिभ दि स्किल एन्ड अन्डरस्ट्यान्डिङ है। त्यो स्किल पनि हामीलाई दिन्छ कसरी चाहिँ हामीले लडाइँ गर्न पर्ने, हाम्रो परमेश्वरले यसको लागि सिकाउनुहुन्छ हाम्रो शत्रुको साथमा हामीले कसरी लड्न पर्ने है। त्यो विषयमा हामी सायद भजन सङ्ग्रह किताब हामी कुनै अध्यायमा हामी त्यहाँनिर पाउन सक्छौँ, मलाई थाहा भएन अहिले मलाई जस्तो याद भएको कुरा मात्र। परमेश्वरले आज हामीले स्किल दिनुहुन्छ है, त्यो स्किलद्वारा चाहिँ शत्रुद्वारा चाहिँ कहाँनिर शत्रु कुन प्रकारले हाम्रो अगाडि आउँछ, हामीले उसलाई कुन प्रकारले त्यसमाथि जय पाउँछ यो परमेश्वरले सिकाउनु। दाउदलाई पनि परमेश्वरले सिकाउ, यसमा दाउदले भन्छ परमेश्वरले मलाई के हुनुहुन्छ लडाइँ गर्न उहाँले सिकाउनुहुन्छ भनिकन दाउदले के गर्छ त्यहाँनिर लेखेको कुरा हामी भजन सङ्ग्रहमा हामी के हुन सक्छौँ पाउन सक्छौँ। यसमा गाब्रिएललाई परमेश्वरले पठाउनुहुन्छ हाम्रो अगाडि। यो कुरा यो हामीले त्यो व्यक्तिलाई चिन्नु पर्यो नै, दूतलाई चिन्ने कुरा हामी यहाँनिर गरिरहेछौँ। यो दूत गाब्रिएल के हुनसक्छ जो परमेश्वरले हाम्रो अगाडि के हुनुहुन्छ पठाउनुहुन्छ। यो गाब्रिएलले परमेश्वरको वचनलाई लिकन आउने यो व्यक्ति हो। उसले आज हामीलाई परमेश्वरको वचन के गर्छ दिन्छ, तर त्यो वचनलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ नम्रता दिनतापूर्वक। मरियम कहाँ पनि यो गाब्रिएल दूत के गरेको थियो आएको थियो। अनि यो गाब्रिएल दूत आउँदाखेरि परमेश्वरले जुन पनि कुरा आज मरियमलाई भनेको थियो, मरियमले यस प्रकारले आज के गर्छ है स्वीकार गरेको कुरा हामी लुका रचित सुसमाचारमा आज हामी के हुन सक्छ देख्न सक्छौँ। लुका रचित सुसमाचार 2 अध्यायमा
लुका रचित सुसमाचार 2 अध्यायमा यहाँनिर गाब्रिएल अब कस कहाँ देखा पर्यो 1 अध्यायमा रहेछ 1 अध्यायमा यहाँनिर आज मरियम कहाँ के गर्छ देखा पर्छ 1 अध्यायको 26 पदमा रहेछ And in the 6th month the angel Gabriel was sent from God unto a city of Galilee named Nazareth to a virgin espoused to a man whose name was Joseph of the house of David, and the virgin's name was Mary. Mary कहाँ गाब्रिएल के गर्छ आउँछ अनि गाब्रिएलले मरियमलाई कतिवटा कुराहरू भन्छ है आज परमेश्वरको योजना परमेश्वरको प्लानको बारेमा बताउँछ कसरी तिम्रो बाटो भइकन प्रभु यीशु मसीह के गर्छ जन्मिन्छ र उहाँ चाहिँ आज शक्तिशाली हुन्छ है उहाँको राज्य अब स्थापित हुन्छ परमेश्वरले आफ्नो राज्य स्थापित गर्न निम्ति सबै शत्रुलाई उहाँले नाश गर्न चाहनुभएछ यो कुरा पढिहाल्नु है यहाँनिर 31 पदमा अब मरियमलाई भनेको कुरा and behold thou shalt conceive in thy womb and bring forth a son and shall call his name Jesus. He shall be great and shall be called the Son of the Highest, and the Lord God shall give him unto the throne of his father David, and he shall reign over the house of Jacob forever. Of his kingdom there shall be no end. राज्यमा जब हामी जान्छौँ राज्यलाई जब अधिकार गर्नुपर्छ त्यो राज्यलाई अधिकार त्यहाँनिर शत्रुहरू हुन्छ यो शत्रुमाथि विजय प्राप्त गर्ने निम्ति प्रभु यीशु मसीहको जन्म त्यहाँनिर भएको कुरा हामी देख्न सक्छौँ जब आज यो गाब्रिएललाई परमेश्वरले आज मरियम कहाँ पठाउँछ मरियमले गाब्रिएलले भनेको जुन कुरा छ उसलाई के गर्छ स्वीकार गरेको यहाँ हामी यहाँनिर हामी कहाँनिर पाउँछौँ भने लुका रचित सुसमाचार है आज 1 अध्यायको यहाँनिर 1 अध्यायको 38 पदमा यस प्रकार हामीले परमेश्वरले जो पनि दूत हाम्रो अगाडि पठाउँछ त्यो दूतले दिएको सन्देश जो पनि छ दूतले दिएको जो पनि वचन छ त्यो वचनलाई आज हाम्रो जीवनमा हामीले लियो भने यो वचनले पनि आज हामीलाई के गर्छ विजयी बनाउँछ भन्ने कुरा आज हामी यहाँनिर चाल पाउन सक्छौँ 1 अध्यायको 38 पदमा एन्ड मेरी सेड बिहोल्ड द ह्यान्डमेड अफ द लर्ड बी इट अनटु मी अकॉर्डिङ टु दाई वर्ड तपाईको वचन अनुसार मलाई होस् यसमा परमेश्वरले जो पनि आज हामीलाई भन्नुहुन्छ तिमीले त्यो दूतको आज्ञा के गर्नुपर्छ पालन गर्नुपर्छ भनेर त्यहाँनिर लेखेको छ पालन गर्यो भने मात्रै के हुन्छ है त्यो शत्रुमाथि तिमीले विजय के हुन सक्छौ प्राप्त गर्न सक्छौ त्यसैले यहाँनिर यो मरियमले के गरे है आज त्यो परमेश्वरको वचनलाई आज उसले ग्रहण गरे कहाँदेखि त्यो वचनले नै आज उसले विजयी बनाए है आज उसले एउटा यस्तो छोरो जन्मायो जुन चाहिँ छोरो चाहिँ आज परमेश्वरको छोरा बनियो अनि परमेश्वरको छोरा मात्र नभएर उसले त्यो राज्यलाई आफ्नो अधिकारमा के हुन्छ ल्याउ परमेश्वरले यस प्रकार आज हामीलाई पनि हाम्रो जीवनमा पनि आज आफ्नो वचन गाब्रिएललाई पठाइकन उहाँले आफ्नो वचन हामीलाई दिनुहुन्छ त्यो वचनले आज हाम्रो जीवनमा जब काम गर्छ प्रभु यीशु मसीहले हाम्रो जीवनमा लिकन अब हामी के हुन सक्छौँ अगाडि बढ्न सक्छौँ अनि विजय हामी के हुन सक्छौँ प्राप्त परमेश्वरको वचनले हामीलाई के गर्छ विजय दिन्छ प्रकाशको किताब 12 अध्यायमा प्रकाश किताब 12 अध्यायमा यो कुरो लेखेको हामी यहाँ के हुन सक्छौँ पाउन सक्छौँ प्रकाश किताब 12 अध्यायको यहाँनिर कहाँनिर लेखेको छ परमेश्वरको वचनद्वारा आज हामी के हुन सक्छ अरे हामी विजयी प्राप्त 11 पदमा रहेछ एन्ड दे ओभरकेम हिम बाई द ब्लड अफ द ल्याम्ब एन्ड बाई द वर्ड अफ देयर टेस्टिमनी एन्ड दे लभ नट देयर लाइफ्स अनटु दे है आज यस प्रकारले परमेश्वरको वचनले पनि आज हामीले के गर्छ विजय दिन्छ तीनवटा कुरा हामीले हेर्यौँ है हामीलाई हाम्रो अगाडि शत्रु छ शत्रुले आज हामीलाई आक्रमण गरिछ शत्रुले आज हाम्रो पछि के गरिछ लागेछ अब शत्रुमाथि हामीलाई विजय प्राप्त गर्ने प्रभुले बनाउन चाहनुभएछ शत्रुलाई आज पिठी फर्काएर भाग्ने परमेश्वरले बनाउनु छ तर तीनवटा कुराहरू जब तिमीहरूको अगाडि म के गर्नेछु पठाउनेछु परमेश्वरले भन्छ दूतलाई म तिम्रो अगाडि पठाउनेछु यो दूतले आज परमेश्वरको नामलाई लिकन आज आउँछ त्यो नामलाई लिकन हामी अगाडि के बढ्नुपर्छ र त्यो दूतले आज परमेश्वरको डरलाई लिकन आएको हुन्छ त्यो डरलाई आज हाम्रो जीवनमा लिकन हामीले आयो भने सबै मान्छे सबै शत्रु के हुन्छ डरले आज हुन्छ के हुन्छ आत्तिन्छ अनि परमेश्वरको वचनलाई पनि हाम्रो जीवनमा लियो भने यो वचनले पनि आज हामीलाई शत्रुमाथि के गर्छ विजयी के गर्छ बनाउँछ यसैले तीनवटा कुराहरू आज हामी के हुन सक्छौँ पाउनुहोस् यो दूतलाई म तिम्रो अगाडि पठाउनेछु भन्नुको आधा त्यहाँनिर है त्यो उद्देश्यलाई हामी के हुन सक्छौँ हामी यस कुराले बुझ्न सक्छौँ अर्को दूत पनि हुन्छ त्यो दूतको नाम चाहिँ माइकल भनेर के गर्छ लेखेको छ माइकल त झन् अझै शक्तिशाली उ त परमेश्वरको एउटा है आज साथमा रहेर सुरक्षा दिने काम चाहिँ आज के गर्छ माइकलले गरेको हामी त्यो यो पनि दानियलकै किताबमा दानियलकै विषयमा आज हामी के हुन सक्छौँ पाउनुहोस् दानियलको अगाडि परमेश्वरले गाब्रिएललाई पठाइदिनु भयो दानियलको अगाडि परमेश्वरले आज माइकललाई पनि के गरिदिनु भयो पठाइदिनु भयो अनि दानियल किताब 10 अध्यायमा यो कुरा हामी के हुन सक्छ त्यहाँनिर हामी देख्न सक्छौँ है 10 अध्यायको यहाँनिर कहाँनिर लेखेको छ भने 21 पदमा रहेछ है यो माइकलको बारेमा लेखेको छ माइकललाई चाहिँ एउटा प्रिन्स पनि आज राजकुमार भनेर त्यहाँनिर भनेको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ 21 पदमा बट आई विल स्यू दी द्याट विच इज नोटेड इन द स्क्रिप्चर अफ ट्रुथ एन्ड देयर इज नन द्याट बिहोल्डेथ विथ मी इन दिस थिङ्स बट माइकल योर प्रिन्स है यहाँनिर माइकल भन्ने दूतलाई अनि उसको बारेमा यहाँनिर 12 अध्यायमा लेखेको हामी देख्न सक्छौँ दानियल किताब 12 अध्यायमा माइकल चाहिँ को हो त्यहाँनिर के गरेछ लेखेको छ
12 पदमा, and at that time shall Michael stand up, the great prince which standeth up for the children of Israel, and there shall be time of trouble, such as never was since there was a nation ever to that same time, and that at the time that people shall be delivered, everyone that shall be found written in the book. यो माइकल भन्ने जो हुन्छ यो दूत आज हाम्रो अगाडि जाँदाखेरि यो दूतले आज परमेश्वरको लोगोको पक्षमा के गर्छ अरे उभिन्छ। त्यो चाहिँ राम्रो कुरा हामी पाउँछौँ। विच स्ट्यान्डेड फर द चिल्ड्रेन अफ दाई पिपल, है आज परमेश्वरको मानिसहरूको जनहरूको आज है पक्षमा उभिने आज माइकल। यसमा जब माइकल हाम्रो अगाडि प्रभुले पठाइदिन्छु भन्दैछ, मेरो दूत म तिम्रो अगाडि के गर्छु पठाउँछु भनेर प्रभुले भन्नुभयो। माइकल अब प्रभुले हाम्रो अगाडि पठाइदिँदाखेरि त माइकल हाम्रो पक्षमा है आज रहने लोक। तर यहाँ के लेखेको छ है, आज तीहरूको निम्ति मात्र पक्षमा लड्ने अरे जसको नाम चाहिँ के लेखेको छ अरे त्यो किताबमा लेखेको छ भनेर के गरेछ लेखे हामीले। त्यसो भन्दा हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको हुनुपर्छ है। जीवनको पुस्तकमा लेखेका व्यक्तिहरूको अगाडि मात्र परमेश्वरले माइकललाई के हुन्छ पठाइदिनुहुन्छ। त्यो माइकल गइकन प्रभुको लोगोको पक्षमा आज ऊ जिँदाखेरि है आज शत्रु माइकललाई देख्दाखेरि तर्सेर के गर्छ भाग्छ है, पिठ्यु फर्काएर के गर्छ भाग्छ। यस प्रकारले प्रभुले आज हामीलाई यो शत्रुमाथि के हुन्छ उहाँले विजयी के हुन्छ दिनुहुन्छ। यो कुरा हामी यहाँनिर पाउँछ। किन यहाँनिर माइकलले पनि के गर्छ अरे है अझ त्यो स्क्रिप्चर अफ ट्रुथ सत्यको जो पनि वचन छ त्यसलाई के गर्छ सम्झाइदिन्छ अरे बुझाइदिन्छ अरे। ऊ पनि परमेश्वरको वचनलाई नै लिकन के गर्छ आउँछ हाम्रो पक्षमा ऊ लड्छ। यिनीहरू प्रभुका जनहरू हुन्। शत्रु जब आज सामना गर्न आउँछ यिनीहरू परमेश्वरको जनहरू। म आज परमेश्वरको के हो जेनरल म यहाँ है, म सेनापति हुँ। म त आज प्रभुको लोगोलाई सुरक्षा दिनको निम्ति परमेश्वरले मलाई यहाँनिर पठाउनु भएको। यो प्रकारले आज के गर्छ है यो कुरो गरेको हामी यहाँनिर यसपाले हामी पाउन सक्छौँ। यस कारण आज परमेश्वरले यो कुरो आज हामीले के रहेछ बताउनु भएको छ है। आज दूतलाई म तेरो अगाडि पठाउँछु, मेरो डर तेरो अगाडि पठाउँछु, मेरो आज नाम लिकन आउने दूतलाई म तेरो अगाडि के गर्छु पठाउँछु। परमेश्वरले यस प्रकार हामीलाई के गर्नुहुन्छ प्रतिज्ञा दिनुहोस्। अब यो दूत अर्को दूतलाई आज हामी के गर्छौँ हेर्छौँ, जुन दूतलाई चाहिँ आज हाम्रो जीवनमा आज हामीले लिकन आज हामीलाई के गर्नुपर्छ हिँड्नुपर्छ। यो वर्ड अफ गड है, नेम अफ गड, परमेश्वरको नाम भएको व्यक्ति है, परमेश्वरको आज वचन भएको व्यक्ति। हामी एउटा व्यक्तिलाई हामीले चिन्नुपर्छ, राम्रो प्रकारले यस व्यक्तिलाई हामीले चिन्नुपर्छ र उहाँ नै आज हाम्रो दूत हुनुहुन्छ जसले आज हाम्रो जीवनदेखि त्यो शत्रुहरूलाई उहाँले के हुन्छ निकालिदिनुहुन्छ। आज पिठ्यु फर्काएर भाग्ने उहाँले बनाउनुहुन्छ। यो शत्रुलाई पनि आज हामीले चिन्नुपर्छ। अनि यो शत्रु को हुन् अनि यो व्यक्तिले कसरी आज हाम्रो जीवनमा त्यो महान कार्य गर्न सक्छ है, शत्रुलाई भगाउने उहाँले बनाउन सक्नुहुन्छ। त्यो कुरा आज हामीले के गर्नुपर्छ बुझ्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ है। यहाँनिर यो प्रस्थानको किताबमा है, यहाँनिर एक्सोडसकै किताबमा हामी यो व्यक्तिको बारेमा एउटा भविष्यवाणी गरेको कुरा आज हामी के हुन सक्छ देख्न सक्छौँ। त्यो समयमा आज इजरायलीहरू पापमा परेका थिए। उनीहरू मूर्ति पूजा आज उनीहरूले त्यो बाछा चढाएर त्यसको पछाडि लागेर उनीहरू के गरेथे परमेश्वरको विरोधमा आज के गर्थे भने त्यति बेला परमेश्वरको क्रोध आज के गर्छ एकदमै है आज एकदमै उनीहरूमाथि दन्किन्छ। म यिनीहरूलाई नाश गर्छु, अहिले नै म नाश गरिहाल्छु भनिकन परमेश्वरले के हुन्छ भन्नुहुन्छ। त्यति बेला मोसाले के गर्छ परमेश्वरको लोगोहरूको पक्षमा भइकन आज उसले के गर्छ प्रार्थना गरिदिन्छ है। उसले प्रभुको लोगोलाई प्रभु क्षमा गरिदिनुहोस्, तपाईँ यसरी रिसाउनु भयो भने त कहाँ हुन्छ, मान्छेले तपाईँको नामको त बदनाम हुन्छ है। यसमा आज तपाईँले यो लोगोलाई छुटकाएर तपाईँले दिकन तपाईँले त्यो कनान देशमा पुर्याउने तपाईँले प्रतिज्ञा गर्नुहुन्छ। त्यो देशमा त्यो जातिहरूको बिचमा पुर्याएर त्यो जातिहरूलाई धपाइकन आज त्यहाँनिर तपाईँले राख्ने तपाईँले प्रतिज्ञा गर्नु। त्यो ठाउँको विषयमा तपाईँले कुरा गर्नुहुन्छ, त्यो जातिहरूको विषयमा तपाईँले कुरा गर्नुहुन्छ। अनि तपाईँ अहिले नै यहाँनिर यसलाई नाश गर्नुभयो भने त कहाँ हो, कुन चाहिँ जाति चाहिँ जाने अब त्यहाँनिर कसलाई चाहिँ तपाईँले लाने। यसमा तपाईँ रिसाउनु हुँदैन। आज मोसाले के गर्छ परमेश्वरको लोगोहरूको पक्षमा जुन प्रकारले माइकल प्रभुको पक्षमा उभिने दूत मोसाले पनि आज यस प्रकारले परमेश्वरको है आज यस प्रकारले के गर्छ है आज पक्षमा आज परमेश्वरको मानिसहरूको पक्षमा परमेश्वरले के गर्छ बिन्ती त्यहाँनिर गरेको कुरा हामी के सक्छौँ देख्न सक्छौँ। त्यति बेला प्रभुले एउटा प्रतिज्ञा गर्नुहुँदो रहेछ क्या। यहाँनिर हामी एक्सोडस किताब 33 अध्यायमा यो कुरो हामी के हुन सक्छ हामी पाउन सक्छौँ। एक्सोडस 33 अध्याय 33 यहाँनिर लेख्छ, एन्ड द लर्ड सेड अन्टु मोजेस, depart and go offense, thou and the people which thou hast brought up out of the land of Egypt, unto the land which I swear unto Abraham, to Isaac, and to Jacob, saying, unto thy seed I will give it, and 2 पदमा, and I will send an angel before thee. अब म तिम्रो अगाडि के गर्छु त्यो दूत के गर्छु पठाउँछु। And I will drive out the Canaanite, the Amorite, the Hittite, the Perizzite, the Hivite, the Jebusite. अघिको जुन पनि हाम्रो प्रतिज्ञाको कुरा हामीले यहाँ लेख्न सक्छौँ। अब त्यो जातिहरूको म के गर्छु तिमीलाई पुर्याउँछु, अनि त्यो जातिहरूको जुन देश छ त्यो देश म तिमीलाई दिन्छु। 3 पदमा, unto a land flowing with milk and honey,
and I will not go up in the midst of thee, for thou art a stiff-necked people, lest I consume thee in the way. म मेरो दूत पठाउँछु है, अब तिमीहरू जाऊ। मैले प्रतिज्ञा गरिहालेँ तिमीहरूलाई त्यो देश दिन्छु भनिकन, जाऊ तिमीहरू जाऊ, त्यो देशमा गइकन त्यो दूतले नै सबै कुरो गरिदिन्छ है, तिमीहरू त्यहाँ गइकन त्यो देशलाई के गर्नु, आफ्नो अधिकारमा लिनु भनेर परमेश्वरले के हुन्छ, यो प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ। अलि रिसाउँदै भनेको नि परमेश्वर, मूसालाई त यो कुरो अलिकति मन पर्दैन क्या है। अनि मूसाले भन्छ, प्रभु तपाईँले भन्नुहुन्छ म तिमीलाई त्यो देश दिन्छु, त्यो दुध र मधु बग्ने देश दिन्छु भनेर भन्नुहुँदैछ, तर खै त है तपाईँले को चाहिँ म हाम्रो अगाडि जान्छ, एउटा दूत मात्रै पठाउँछु भनेको त्यो दूत चाहिँ को है, त्यो दूत चाहिँ को जस्तो आज के गर्छ है, हाम्रो अगाडि गइकन आज हामीलाई त्यो देशमा पुर्याउँछ, त्यो देश अधिकार गर्न लगाउँछ, को त्यो दूत चाहिँ भनिकन मूसाले के जबरजस्ती गर्छ क्या है, ढिट लगाएर परमेश्वरको साथमा बात आम्ने सामने बात गर्ने मान्छे हो नि त, यति नम्र मान्छे अरे है मूसा। आज यहाँनिर मूसाले यस प्रकारले प्रार्थना गर्छ प्रभुलाई। 33 अध्यायको 12 पद, And Moses said unto the Lord, See, thou sayest unto me, Bring up these people, and thou hast not let me know whom thou wilt send with me. है, तपाईँले चाहिँ भन्नुहुन्छ म त्यो मानिसलाई लिएर जा अनि म दूत पठाउँछु भनेछ, तर त्यो चाहिँ को चाहिँ हो जसले चाहिँ आज हामीलाई लान्छ, तपाईँले चाहिँ भन्नु नै हुन्न। तपाईँले चाहिँ भन्नु मात्रै के मात्रै भन्नुहुन्छ, Yet thou hast said, I know thee by name, and thou hast also found grace in my sight. तिमीले मेरो दृष्टिमा अनुग्रह पाएको छौ, म तिमीलाई मेरो नामद्वारा चिन्छु भने, मेरो नाम हुन्छ द्वारा चिन्छु भन्छ, तर को चाहिँ पठाउँछु तपाईँले भन्नु नै हुन्न है, म दूत मात्रै पठाउँछु भनेर भन्नुभयो। कहाँ हुन्छ त्यस्तो पार त प्रभु, हुँदैन नि, तपाईँले भन्नै पर्छ को चाहिँ हो हाम्रो अगाडि जाने। त्यति बेला परमेश्वरले के हुन्छ यहाँनिर यो प्रतिज्ञा उहाँले दिनुहुन्छ। 33 अध्यायको 14 पद, And he said, My presence shall go with thee, and I will give thee rest. मेरो उपस्थिति, My presence shall go with thee, तिम्रो साथमा जाने त्यो दूत जो पनि छ, जो दूतलाई म तिम्रो अगाडि पठाउँछु, त्यो दूत चाहिँ हो माई प्रेजेन्स, मेरो उपस्थिति हो। कस्तो अचम्म है, माई प्रेजेन्स यस्तो दूत हुन्छ र है। र परमेश्वरको उपस्थितिलाई लिकन आज हिँड्ने त्यो दूत आज त्यहाँनिर हामी के हुन सक्छ, पाउन सक्छ, जसले चाहिँ आज के गर्छ, त्यो जग्गामा लान्छ, त्यो जग्गामा पुर्याइकन शत्रुलाई के गर्छ, खतम गर्छ, मात्र नभएर त्यसले के गर्छ, आई विल गिभ यु रेस्ट, म तिमीलाई के गर्छु, विश्राम पनि दिन्छु। माई प्रेजेन्स, यो दूतको नाम चाहिँ के हो, माई प्रेजेन्स। यस कारण यो नाम लिकन आज जाने दूत यो चाहिँ हाम्रो प्रभु ख्रीष्ट हुनुहुन्छ। प्रभु जब उहाँ जन्म लिनुभयो, जन्म लिँदाखेरि उहाँले एउटा नाम दियो, जुन नामले भन्छ परमेश्वर हामीहरूसित। यो नाम चाहिँ इमानुएल नाम है। आउनुहोस् त यहाँ यसलाई मत्तीको किताबमा हामी के हुन्छ पाउँछ, मत्ती किताब 1 अध्यायको 23 पदमा यो दूत जो हाम्रो अगाडि जान्छ उहाँ हाम्रो प्रभु ख्रीष्ट आफै हुनुहुन्छ। किन उहाँले त्यो नाम पाउनुहुन्छ, माई प्रेजेन्स, मेरो उपस्थिति है, परमेश्वर हामीहरूसित। इमानुएलको नाम गर्दा के रहेछ, परमेश्वर हामीहरूसित। मत्ती किताब 1 अध्याय, मत्ती किताब 1 अध्यायको यानी हामी 23 पदमा हामी यो कुरो पाउँछौँ। Behold, a virgin shall be with a child, and shall bring forth a son, and they shall call his name Emmanuel, which being interpreted is God with us. परमेश्वर हामीहरूसित, परमेश्वरको उपस्थिति। प्रभु यीशुले पनि परमेश्वरको नामलाई लिकन उहाँ यस संसारमा के गर्नु आउनुभयो। अनि उहाँले आज भन्नुहुन्छ मत्तीको किताब 11 अध्याय, उहाँलाई थाहा थियो हाम्रो जीवनमा आज धेरै शत्रुहरू आउँछ, जुन शत्रुले आज हामीलाई आज निमिठान्न पार्छ, यसले हामीलाई नाश गर्छ। तर आज परमेश्वर हाम्रो साथमा रहेर आज हामीले के हुन्छ, उहाँले विजयी उहाँले दिनुहुन्छ। 11 अध्यायको 28 पदमा, मत्ती किताब 11 अध्यायको 28 पदमा, कम अनटु मी, म कहाँ हो, तिम्रो आऊ, एन्ड अल यु द्याट लेबर एन्ड आर हेभी लेडन, तिम्रो कोसिस गरेको छौ शत्रुमाथि लड्न, मेरो कोसिस गरे तर शत्रुमाथि विजय तिम्रो हुन सकेको छैन, विजय जीवन तिमीले प्राप्त गर्न चाहन्छौ भने कम अनटु मी, म कहाँ तिम्रो आऊ। प्रभुले आज यस प्रकारले हामीलाई भन्नुहुन्छ, एन्ड आई विल गिभ यु रेस्ट, है, माई प्रेजेन्स शैल गो विथ यु एन्ड आई विल गिभ यु रेस्ट, मेरो उपस्थिति तँसँग जान्छ, म तँलाई विश्राम दिनेछु। प्रभुको उपस्थिति हाम्रो प्रभु ख्रीष्ट हुनुहुन्छ, उहाँको नाम इम्मानुएल नाम, हाम्रो साथमा रहने नाम। अनि उहाँले आज हामीलाई के हुनुहुन्छ, विश्राम उहाँले हामीलाई दिनुहुन्छ, शत्रुमाथि उहाँले हामीलाई विजय दिनुहुन्छ। त्यो देशमा गइकन त्यो देशलाई कब्जा गर्ने उहाँले हामीलाई बनाउनुहुन्छ। यो देशलाई आज उहाँले हामीलाई इनहेरिटेन्सको निम्ति है, आज मिरासको निम्ति उहाँले पैतृक सम्पत्तिको रूपमा उहाँले के हुन्छ दिनुहुन्छ। हाम्रो प्रतिज्ञाले नै यो कुरो भन्छ। प्रस्थानको किताब 123 अध्यायमा 123 अध्यायको 30 पदमा आइकन उहाँले शत्रुलाई आज नाश गरेपछि है, शत्रुलाई नाश गर्ने निम्ति उहाँले है अर्को हर्नेट्स पनि पठाउँछु भने चाहिँ त्यो कुरा हामीले हेरेनौँ है। 30 पदमा आइकन भन्छ है, आई विल ड्राइभ आउट फ्रम बिफोर दी, तेरो अगाडि म तिनीहरूलाई सबैलाई निकाल्छु, अन्टिल दाउ बी इन्क्रिज, तिमी चाहिँ बढ्दै जान्छौ, एन्ड इनहेरिट द ल्यान्ड, त्यो जग्गालाई तिमीले के गर्छौ, आज तिमीले आफ्नो हातमा पैतृक सम्पत्तिको रूपमा तिमीले के गर्न सक्छौ प्राप्त। यति ठुलो प्रतिज्ञा, बहुमूल्य प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको छ।
शत्रु छ हाम्रो अगाडि, तर शत्रुलाई प्रभुले पिठी फर्काएर भाग्ने उहाँले बनाउन चाहनुहुन्छ। तर शत्रुलाई हामीले चिन्नुपर्छ, यो बारेमा हामीले हेरेन। र यहाँनिर हामीले पाएको प्रतिज्ञामा यो शत्रु चाहिँ त्यो जातिहरू हो, जुन जाति चाहिँ त्यो जगमा छ, जुन जग्गा चाहिँ आज प्रभुले हामीलाई पैतृक सम्पत्तिको रूपमा उहाँले दिन चाहनुभएछ, त्यो जातिलाई आज हामीले चिन्नुपर्छ। त्यो जातिहरू चाहिँ हाम्रो जीवनको स्वभावहरू हुन्। हाम्रो जीवनमा भएका कनानी स्वभाव, हाम्रो जीवनमा भएका एमोरीका स्वभाव, हाम्रो जीवनमा भएका हित्तीहरूको स्वभाव, हाम्रो जीवनमा भएका परिजीहरूको स्वभाव, हाम्रो जीवनमा भएका हिबीहरूको स्वभाव, हाम्रो जीवनमा भएका यबुसीहरूको स्वभाव, हाम्रो जीवनमा भएका गिर्गासीहरूको स्वभाव, 7वटा जातिहरूको बारेमा प्रभुले हाम्रो उहाँले बताउनु। यो जातिहरू नै आज हाम्रो जीवनमा भएका स्वभावहरू हुन्। यो पो हाम्रो शत्रु हो। यसमाथि पो हामीले विजय प्राप्त हुन्छ। अनि हामीलाई विजय प्राप्त गराउने अरू कोही पनि हुँदैन, हाम्रो प्रभु हुनुहुन्छ, जसले आज हामीलाई त्यो सबै शत्रुदेखि उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। अनि यसको निम्ति उहाँले आफ्नो प्राण पनि उहाँले दिनुभयो, हामीलाई त्यो शत्रुमाथि विजय दिन निम्ति। त्यो स्वभाव जो पनि उहाँको स्वभाव छ, ईश्वरी स्वभाव हाम्रो जीवनमा ल्याउन निम्ति आज प्रभुले आफ्नो प्राण उहाँले दिनुभयो। आफ्नो रगतले उहाँले हाम्रो सबै पापलाई उहाँले के धुनुभयो र उहाँको स्वभाव हाम्रो जीवनमा के हुनुहुन्छ हाल्नुभएको छ। हामी विजय भइकन त्यो देशलाई कब्जा गर्न हामी के हुन्छ जानेवाला छ। प्रस्थान किताब 15 अध्यायमा यो कुरो लेखेको हामी पाउँछ। प्रस्थान किताब 15 अध्यायमा मूसाले यो कुरोको भविष्यवाणी अगाडिबाट उसले गरेको कुरा यहाँ हामी देख्न सक्छौँ। 15 अध्यायको 13 पदमा, Thou in thy mercy hast led forth the people which thou hast redeemed, thou hast guided them in thy strength unto thy holy habitation. The people which thou hast redeemed, दाम तिरेर छुटकारा दिनु, रगतको दाम दिकन उहाँले आज हामीलाई छुटकारा दिनुभएछ। शत्रुमाथि विजय त्यसको उहाँले दिनुभएछ। त्यसको बाद उहाँले हामीलाई के हुन्छ त्यो जग्गामा लान्छ, जुन जग्गामा त्यो जातिहरू छ, त्यो स्वभाव उहाँले आज जीवनमा त्यो त्यहाँ भएका जातिहरूको स्वभावलाई उहाँले हाम्रो जीवनदेखि निकाल्दै उहाँले के हुन्छ जानुहुन्छ। यसको अर्थ हामीलाई बुझ्नु, एक एकवटा नामको एक एकवटा अर्थ हामी पाउँछौँ। उनीहरूको स्वभावको बारेमा हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। अब त्यो हेर्ने समय आज हाम्रोमा छैन। हामी यति नै कुरा आज के हेर्छ, त्यो व्यक्ति जसले चाहिँ आज हामीलाई विजय दिन्छ, जसले आज शत्रुलाई हाम्रो पिठी फर्काएर हामीदेखि भाग्ने उहाँले के हुन्छ बनाउनुहुन्छ, त्यो व्यक्तिको बारेमा हेऱ्यो। यो व्यक्तिलाई आज हाम्रो जीवनमा हामीले के गर्नुपर्छ, लिनुपर्छ। उहाँले आज आफ्नो प्राण दिकन हामीलाई यस प्रकारले उहाँले छुटकारा उहाँले दिनुहुन्छ। र उहाँको स्वभाव जो पनि छ, उहाँको रूप जो पनि छ, उहाँको इमेजमा उहाँले आज हामीलाई ल्याउन चाहनुभएछ। यो कुरा हुने कति मिठो कुरा हामी यहाँनिर पाउँछौँ। आत्मिक अर्थ पनि हामी पाउँछौँ। हामी त वरपरकालाई हाम्रो शत्रु सम्झेर आज त्यसमाथि विजय पाउने पऱ्यो हामी आनन्दित खुसी हुन्छ। तर वास्तवमा अब त्यो शत्रु चाहिँ हाम्रो भित्र छ। अघि नै हामीले हेरिहाल्यौँ है, त्यो उदाहरणद्वारा हाम्रो शत्रु हाम्रो भित्र छ। यो स्वभाव हाम्रो जीवनदेखि हटाइकन त्यो पुरानो स्वभाव भन्छ त्यो है, आज नेचुरल जो पनि आज हाम्रो प्राकृतिक जो पनि स्वभाव छ, यो कुरालाई प्रभुले हाम्रो जीवनदेखि निकाल्नुहुन्छ। र यहाँनिर भन्छ त्यसको बाद उहाँले के हुन्छ है, त्यो डर उहाँले उनीहरूलाई पठाइदिनुहुन्छ। 15 अध्यायको 16 पदमा, Fear and dread shall fall upon them. ती शत्रुहरूमाथि परमेश्वरको डर त्यहाँ आउँछ अरे। By thy greatness of thine arm they shall be as steel. हामीले एक्सोडस 15 अध्यायको 16 पदलाई हामीले हेरिरहेका छौँ। Shall be as stone till thy people pass over, O Lord, till the people pass over which thou hast purchased. ती मानिसहरू आज हामी प्रभुका जनहरू, आज हामी त्यसकारण अघि त्यो नाम लेखेकाहरूको पक्षमा चाहिँ माइक लोभिन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। आज प्रभुको नामले किनिएको लोगोहरू हामी, प्रभुको लोगोहरू हामी हुनुपर्छ। प्रभुले आफ्नो रगतको दाम दिकन हामीलाई किन्नु भएछ। हामी आफ्नो होइन हो, यसमा आज हामीलाई होसियार हामीलाई रहनु छ। त्यसमा 17 पदमा, Thou shalt bring them in and plant them in the mountain of thy inheritance, in the place, O Lord, which thou hast made for thee to dwell in the sanctuary, O Lord, which thy hands have established. परमेश्वरले स्थापित गरेको जुन जग्गा छ त्यो ठाउँको बारेमा हेरेको थियौँ। त्यो ठाउँको बारेमा हामीलाई अझै धेरै कुरा हामीलाई हेर्नु छ। त्यो जातिको बारेमा हामीलाई धेरै कुरा हामीलाई हेर्नु छ। अहिले यति नै हामीले प्रतिज्ञाको बारेमा यति कुरा हामी बुझ्न सक्छौँ। आज परमेश्वरले हामीलाई हाम्रो अगाडिदेखि त्यो शत्रुलाई पिठी फर्काएर भाग्ने उहाँले बनाउन चाहन्छ। तर एउटा व्यक्तिलाई हामीले चिन्नुपर्छ, त्यो दूतलाई आज हामीले के हुन्छ चिन्नुपर्छ, जसमा परमेश्वरको नाम छ, जसमा परमेश्वरको डर छ, जसमा परमेश्वरको वचन छ। अनि त्यो वचन प्रभु आफै हुनुहुन्छ, हाम्रो प्रभु यीशु ख्रीष्ट, जसले आज हामीले के हुन्छ विजय उहाँले आज हामीलाई दिनुहुन्छ र शत्रुलाई उहाँले पिठी फर्काएर भाग्ने उहाँले यो प्रतिज्ञा परमेश्वरले यस प्रकारले हाम्रो जीवनमा पुरा गर्न चाहनुहुन्छ। यसरी आज हामीले के गर्नुपर्छ अरे, यो व्यक्तिको डर आज हामीले के गर्नुपर्छ मान्नुपर्छ। बिवेयर अफ हिम, होसियार रहनु नि। उसले लडतर जीवन उहाँले माग्नुहुन्न। हामीले उहाँलाई पछ्याइरहेको, हामीले उहाँ हाम्रो अगाडि पठाउँछु भनेपछि हामीले पछ्याउनु पर्यो नि त त्यो व्यक्तिलाई है। त्यो व्यक्तिलाई हामीले पछ्याइरहनु छ। प्रभुलाई पछ्याइरहने लोगहरू, प्रभुको सुन्ने लोगहरू आज हामी भेडा जस्तो हामी हुनुपर्छ है, जसले गोठालाको स्वर सुन्छ अरे, गोठालालाई पछ्याइरहन्छ। आज हामी पनि यस प्रकारले प्रभु हाम्रो गोठाला हुनुहुन्छ है। उहाँ हाम्रो अगाडि अगाडि के हुन्छ जानुहुन्छ है। ही विल गो बिफोर अस। प्रभु यीशु मसीह हाम्रो जीवन है, हाम्रो गोठाला हुनुहुन्छ। यसमा प्रभु हाम्रो अगाडि जानुहुन्छ। प्रभुको डर मान्छेले जब हेर्छ प्रभुलाई
देख्दा उनीहरू डराउँछ, डरले थरथर काम्छ। त्यसकारण हामीले हाम्रो अगाडि प्रभुलाई सधैँ नै के गर्नुपर्छ, राख्नुपर्छ। उहाँलाई हामीले पछ्याइरहनुपर्छ, उहाँको आज्ञालाई हामीले पालन गरिरहनुपर्छ है। अनि अर्को त्यहाँनिर अझै मिठो कुरा त्यहाँनिर हाम्रो त्यो प्रतिज्ञामा हामीले के देख्यौँ है, यहाँनिर है प्रस्थान किताब 23 अध्यायको 21 पदमा उहाँले रिस उठाउनु हुँदैन अरे है, क्रोधित हामीले तुल्याउनु हुँदैन। आज प्रभुले हामीलाई सधैँ त्यसमा त खुसी हामीले राख्नुपर्छ। हाम्रो जीवन यस्तो खालको जीवन हुनुपर्छ जुन दिएर परमेश्वर खुसी हाम्रो निम्ति के हुन्छ भन्नुहुन्छ। यस प्रकारले हाम्रो जीवनमा यो प्रतिज्ञा परमेश्वरले के हुन्छ पुरा गर्नुहुन्छ। कारण प्रभुले हामीलाई अनुग्रह गरे। यति मात्रै हेरौँ आज है, समय भइहाल्यो है। आज हामी यति कुरो के गर्छौँ, हामी हेर्छौँ कसरी प्रभुले है आज यो प्रतिज्ञा हामीलाई दिनुहुन्छ। म तेरो अगाडि मेरो डर के गर्छु पठाउँछु, अनि सबै त्यो जाति जस कहाँ त आउँछस् त्यता म नाश गर्नेछु है। अनि तेरो शत्रुहरूलाई पिठ्यु फर्काएर भाग्ने यो प्रतिज्ञा प्रभुले पक्का पुरा गर्नुहुन्छ। तर यो शत्रु को हो यो आज हामीले चिन्नुपर्छ। हाम्रो जीवनमा भएका स्वभाव हुन्, यसलाई हाम्रो जीवनदेखि हामीले हटाउँदै जानु। यो कुरा हटाउन हामी सक्दैनौँ है। अनि हामी त्यो शत्रुलाई देख्दा त हामी डराउँछौँ। पहिला मूसाले इजरायललाई पठाउँदा त्यो जासुस पठाउँदाखेरि उनीहरू डरले आयो, अब्बै तिनीहरू कस्तो राक्षस दैत्यहरू जस्तो उनीहरूको अगाडि त हामी फटेङ्ग इत्यादि कुराहरू गर्छ है। यसमा आज हामी त डराउँछ हामी आफै। तर प्रभुले हामीलाई यो कुरो हामीलाई थाहा छ, हामी कमजोर छौँ, दुर्बल छौँ। यसमा प्रभुले आफ्नो अगाडि हाम्रो अगाडि त्यो दूतहरू पठाउनुहुन्छ, गाब्रिएल पठाउनुहुन्छ सुरुमा, त्यसमा त माइकल उहाँले पठाउनुहुन्छ। अनि उहाँले आफ्नै पुत्रलाई पनि के गर्नुभयो, पठाइदिनु भयो। उहाँ हाम्रो अगाडि परमेश्वरको नामलाई लिकन, परमेश्वरको उपस्थितिलाई लिकन उहाँ के गर्नुभयो, आउनुभयो। अनि उहाँको उपस्थितिमा हामी त्यो विजयलाई हामी के हुन्छ प्राप्त गर्न सक्छौँ। प्रभुले यो प्रतिज्ञा हाम्रो जीवनमा यो साल आज पुरा गरेका हुन्। अरू कुराहरू हामी पछिबाट हेर्दै जाउँला। ल धन्यवाद। प्रभु यो वचन हामीलाई आशिष दिएका हुन्। हुन्छ भाइ, जय मसीह। थ्याङ्क यू भेरी मच। हुन्छ।